जुन यो पुरै देख्नु भएको छ नि यसलाई चाहिँ ठ्याक्क लगाएर चाहिँ यो हिमाललाई चाहिँ धौलागिरी हिमाल र मानापाटी हिमाल चाहिँ भनिएको रहेछ। यो जुन सेतो तलतिरपट्टि देख्नु भएको छ नि यो वेस्ट साइडतिर देख्नु भएको छ नि यसलाई चाहिँ मानापाटी हिमाल र यो ठुलोलाई चाहिँ धौलागिरी हिमाल भनेको रहेछ। यहाँदेखि चाहिँ यतातिर पनि देखिन्छ यो चाहिँ धौलागिरीको एरिया छ है। यो चाहिँ धौलागिरीको एरिया हेर्नु न मान्छेको भिड कतिको छ। यो चाहिँ मन्दिरको दर्शन गर्नको लागि चाहिँ यो चाहिँ चौतारी भान्जिङ मेला चाहिँ यसलाई भनिदो रहेछ है। यो मन्दिरमा चाहिँ हाम्रो दर्शनहरू हुन्छ हो कि नि। यो हाल चाहिँ हामी अहिले यसमा पनि जान्छौँ। यसलाई चाहिँ धौलागिरी हिमाल चाहिँ भनिदो रहेछ। ठ्याक्क लगाएर चाहिँ हरि देखेछ हरि जाने नि त रिक्सिङ डाँडातिर हो कि नि। रिक्सिङ डाँडातिर पनि जानु पर्यो। बबाल देख्यो बबाल टक्क यहाँ चाहिँ पानको पातमा के लेख्नु भएको छ। यो चाहिँ हल्का घाम पर्दाखेरि चाहिँ मैले पढ्न पाएन होइन देखाउन पाएन। हेर्नु कति क्लियर देखेको छ हिमालहरू। धौलागिरी हिमाल पनि देखियो है। यो चाहिँ धेरै ठुलो छ उतासम्म देखिन्छ। यो चाहिँ पहाडले पनि छेक्दो रहेछ एकदम दामी छ। यो चाहिँ ठुल नाच नाचेको छन् होइन देख्नु सक्नुहुन्छ थक्क लगाएर ठुल नाचहरू। अनि उतातिर देख्नु सक्नुहुन्छ यो चाहिँ कति भिड हेर्नु। यतातिर चाहिँ पञ्चेबाजा चलेछ। यो जुन साइड छ नि यो चाहिँ पञ्चेबाजा चलेछ। यतातिर चाहिँ मान्छेको भिड हेर्नु कति छ ठ्याक्क। यतातिर ठुल नाच चलिरहेको छ मस्तले। एकदम रमाइलो भएको छ हेर्नु सक्नुहुन्छ सरल है। फाइनल रूपमा चाहिँ हामी रिक्सिङ डाँडामा चाहिँ आइपुग्यौँ होइन। लगाएर गाउँहरू हेर्नु कस्तो देखेछ ठ्याक्क लगाएर। कटेज पनि आइपुग्यो ल। बबाल छ बबाल ठाउँ हेर्नु त कस्तो देखेछ। यो सेतो सेतो यो बादल जस्तो देखेछ नि यो चाहिँ हिमाल हो। यसलाई चाहिँ धौलागिरी हिमाल भनेर चिनिन्छ। ल हेर्नु क्या खतरा देखिएको छ। फेरि म माथि गएर फेरि बनाउँछु भिडियो होइन। सानोतिनो बनाउँदै क्याप्चर गर्दै गर्छु नि त म। बबाल देखेछ उता चाहिँ झन्डाहरू पनि रहेको छ। सर अहिले बनाउँछु है माथि गएर। यो चाहिँ शिवजीको मूर्ति। यहाँ चाहिँ यो पाल्पा ओखलढुङ्गा यो रिक्सिङ डाँडामा चाहिँ शिवजीको मूर्ति पनि राख्नु भइरहेछ। एकदमै राम्रो देखिएको छ सौन्दर्यता बढाएको छ। अनि यो चाहिँ हिमाल हेर्नु कति दामी देखिएको छ यो हिमालहरू वरिपरि है। अनि यहाँ तलतिर चाहिँ यो मेलाहरू लागेको छ। मान्छेको भिड चाहिँ एकदम धेरै छ यसमा हेर्नु कति दामी देखिएको छ सरल लगाएर। सुन्दर भनेको यही हो नि त एकदम दामी देखिएको छ। कस्तो लाग्यो त भिडियो दामी लाग्यो। दामी लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ओके।